नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईँहरूलाई हरेक दिन जसो एक जानकारीमूलक भिडियोहरू ल्याइरहेका छौँ। आज पनि एक महत्त्वपूर्ण विषयवस्तुका साथमा म उपस्थित भएको छु प्रेम संगम। आज खास गरेर समसामयिक सामान्य ज्ञान रहनेछ स्थानीय तह लक्षित, विशेष गरेर सहायक चौथो तह र पाँचौँ तह, त्यसै गरेर आज इक्जाम हुने छैटौँ तहको लागि पनि आजको भिडियो काम लाग्नेछ र सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकहरूका लागि पनि एक उपयोगी भिडियो हुनेछ आजको समसामयिक सामान्य ज्ञान स्थानीय तह लक्षित भाग दुई। यसअगाडि समसामयिक सामान्य ज्ञान स्थानीय तह लक्षित भाग एक मैले यसअगाडि भिडियो तपाईँहरू माझमा राखिसकेको छु। आशा छ आजको भिडियोले तपाईँलाई धेरै हदसम्म एउटा चाहिँ सहज बाटो देखाउनेछ भन्ने मैले आशा लिएको छु। अब सुरु गरौँ आजको विषयवस्तु। सर्वप्रथम विभिन्न व्यक्तिहरूको निधन मितिलाई मैले यहाँनिर राखिरहेको छु समसामयिक सामान्य ज्ञान अन्तर्गत। मोहनराज शर्माको निधन चाहिँ विक्रमसम्मत 2075 माघ 10 गते भएको थियो। त्यसै गरी लोकगायक बुद्धिकृष्ण लामिछानेको 2075 मङ्सिर 13 गते, साहित्यकार इन्द्रबहादुर राईको 2074 फागुन 22 गते भएको थियो भने भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 2018 अगस्त 16 निधन भएको थियो। त्यसै गरी युएनओका पूर्व महासचिव कोफी अन्नानको निधन चाहिँ 2018 अगस्त 18 भएको थियो, संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव। त्यसै गरी वरिष्ठ न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन चाहिँ 2074 असार 4 गते भएको थियो भने साहित्यकार यज्ञनिधि दाहालको निधन 2075 श्रावण 25 गते भएको थियो। मानवाधिकार कर्मी पद्मरत्न तुलाधरको निधन चाहिँ 2075 कार्तिक 11 गते भएको थियो। रेडियो नेपालका पहिलो गायक हरिप्रसाद रिमाल 2075 भाद्र 15 गते निधन भएको थियो। त्यसै गरेर पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको निधन चाहिँ 2075 फागुन 18 गते भएको थियो। साहित्यकार बालकृष्ण पोखरेलको निधन चाहिँ 2075 फागुन 12 गते भएको थियो। त्यसै गरेर रविन्द्र अधिकारी, पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन चाहिँ 2075 फागुन 15 गते भएको थियो। चुवानडाँडा तेह्रथुममा रहेको चुवानडाँडा विमानस्थल अनुगमनका क्रममा हेलिकप्टर दुर्घटनामा परेर रविन्द्र अधिकारी सहित 7 मृत्यु भएको थियो। त्यसै गरेर 2018 नोबेल पुरस्कार विजेताहरूको बारेमा मैले तपाईँहरूलाई बताउँदैछु। अब चाहिँ 2018 नोबेल पुरस्कार विजेता पहिलो रहेको छ अर्थशास्त्र विलियम नोडहाउस र पल रोमर हुन्, जुन अमेरिकाका हुन्। यिनीहरूले अर्थशास्त्रमा नोबेल पुरस्कार जितेका थिए। त्यसै गरी भौतिकशास्त्रमा डाक्टर डोन्ना स्टिकल्यान्ड क्यानाडा, डाक्टर आर्थर यास्किन अमेरिका र डाक्टर जेरा मोरू फ्रान्सले जितेका थिए भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार। रसायनशास्त्रमा फ्रान्सिस आर्नोल्ड अमेरिका, जोर्ज पी स्मिथ अमेरिका, ग्रेगरी विन्टर ब्लाइट। चिकित्सा शास्त्रमा जेम्स पी एलिसन अमेरिका, तासुक होन्जो जापानले जितेका थिए भने शान्तिमा नादिया मुराद इराक, डेनिस मगवे कङ्गोले शान्तिमा जितेका थिए। नोबेल पुरस्कार 6 विधामा दिइन्छ, तर 2018 साहित्यतर्फको नोबेल पुरस्कार कसैलाई प्रदान गरिएन। यसकारण 2018 5 विधामा मात्रै नोबेल पुरस्कार वितरण गरियो, जुन मैले यहाँलाई प्रस्तुत गरिसकेँ। त्यसै गरेर अब लागौँ आइसिसी अवार्ड 2018 जुन क्रिकेटसँग सम्बन्धित छ। ओडिआई टेस्ट क्रिकेटर अफ द इयर विराट कोहली भएका थिए। इन्डियाका ब्याट्सम्यान हुन् र कप्तान पनि हुन् राष्ट्रिय टिम इन्डियाका। त्यसै गरी टी ट्वेन्टी क्रिकेटर अफ द इयरमा इरोन फिन्च भएका थिए अस्ट्रेलियाका। र स्पिरिट अफ द क्रिकेट अवार्डमा काने विल्सनले जितेका थिए, विलियमसनले, न्युजिल्यान्डका हुन्। त्यसै गरी एसोसिएटेड प्लेयर अफ द इयर भनेर कालोम म्याक्लियार्डलाई दिएको थियो, स्कटल्यान्डका हुन् उनी चाहिँ। त्यसै गरी क्रिकेटको अम्पायर अफ द इयर कुमार धर्मसेना श्रीलङ्काका हुन्, अम्पायर हुन् उनी चाहिँ। अब त्यसै गरी नेपालका सन्दीप जोराले क्रिकेटमा अर्धशतक बनाउने विश्वकै कान्छा खेलाडीको रूपमा नाम दर्ता गरेका छन्। र डिपिएल धनगढी प्रिमियर लिगले आइसिसीबाट 2075 माघ 9 गते 23 जनवरी 2019 मान्यता प्राप्त गरेको छ आइसिसीको। यो त क्रिकेटसँग सम्बन्धित भयो। अब चाहिँ पुरस्कारसँग सम्बन्धित केही तथ्यहरू राख्दैछु। मदन पुरस्कार 2074 अर्थात् 75 दिइयो नीलम गार्की निहारिकालाई युगमाया कृतिको लागि। जगदम्बा श्री पुरस्कार 2075 शान्तदास मनन्धरलाई दिइयो। साझा पुरस्कार 2073 75 दिइयो, जुन चाहिँ जहे छाङछालाई।
राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 महेन्द्र विष्ट र राजेश अहिराजलाई दिइयो। पद्मश्री साधना सम्मान 2074 डाक्टर तारानाथ शर्मालाई दिइयो भने पद्मश्री साहित्य पुरस्कार 2074 नयनराज पाण्डेको यार कृतिलाई दिइयो। अब विभिन्न सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ त्यो विषयमा पनि तपाईँलाई जानकारी गराउन गइरहेको छु। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 102 नम्बरमा छ। वुमन क्यापिटल इन्डेक्स 2018 104 नम्बरमा रहेको छ भने प्रेस फ्रिडम 2018 105 स्थानमा छ। भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपाल 124 नम्बरमा पर्छ भने विश्व भोकमरी सूचकाङ्कमा नेपाल 72 स्थानमा पर्दछ। ग्लोबल बिजनेस 2019 110 स्थानमा पर्छ। ग्लोबल ट्यालेन्ट 2019 120 नम्बरमा पर्दछ भने शान्ति सूचकाङ्कमा 76 स्थानमा पर्दछ। अब आर्थिक सर्वेक्षण 2075-76 बारेमा सामान्य जानकारी गराउँदैछु। 2076 जेठ 13 गते अर्थमन्त्री युवराज खतिवडाद्वारा संसदमा प्रस्तुत भएको आर्थिक सर्वेक्षणले बेरोजगारी दर 11.4% देखाएको छ, जसमा सहरी जनसङ्ख्या 59.9% रहेको देखिन्छ भने आधारभूत खानेपानी र सरसफाइ पुगेको जनसङ्ख्या क्रमशः 88% र 79% रहेको छ। विद्युत सुविधा पुगेको जनसङ्ख्या 77.8% रहेको छ भने 1142 मेगावाट विद्युत उत्पादन हुन्छ भइरहेको छ। नेपालमा नवीकरणीय ऊर्जा प्रयोग गर्ने जनसङ्ख्या 18% रहेको छ। प्रति व्यक्ति आय चाहिँ $1,034 रहेको देखिन्छ। कृषि क्षेत्रको वृद्धि दर 5.1% रहेको छ भने कृषि क्षेत्रको जिडिपीमा योगदान चाहिँ 26.98% रहेको आर्थिक सर्वेक्षण 2075-76 देखाएको छ। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता 2076 बारेमा तपाईँलाई जानकारी गराउँदैछु। 2076 वैशाख 5 11 गतेसम्म नेपालगञ्जमा सम्पन्न भएको थियो। सबैभन्दा बढी स्वर्ण पदक पौडीकी गौरीका सिंहले जितेकी थिइन्। उनले चाहिँ 12 स्वर्ण पदक जितेकी थिइन्। उक्त प्रतियोगितामा प्रथम द्वितीय र तृतीय क्रमशः नेपाल आर्मी, नेपाल पुलिस र एपिएफ भएका थिए। आगामी 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा विक्रम 2077 फागुन 20-27 गतेसम्म हुनेछ। अलि भिडियो लामो हुनसक्छ साथीहरू, तर काम लाग्ने हुनेछ, आशा छ यहाँले हेरिरहनु भएको छ। र प्रदेशका ठुला र साना जिल्लाहरूको बारेमा बताउँदैछु। प्रदेश नम्बर 1 को ठुलो जिल्ला ताप्लेजुङ हो र सानो जिल्ला तेह्रथुम। 2 नम्बर प्रदेशको ठुलो सप्तरी, सानो पर्सा। 3 नम्बर प्रदेशको ठुलो सिन्धुली, सानो भक्तपुर। गण्डकी प्रदेशको ठुलो गोर्खा हो, सानो पर्वत। त्यसै गरी प्रदेश नम्बर 5 को ठुलो दाङ, सानो नवलपरासी पश्चिम। कर्णाली प्रदेशको ठुलो डोल्पा हो भने सानो रुकुम पश्चिम हो। त्यसै गरी सुदूरपश्चिम प्रदेशको ठुलो जिल्ला बझाङ र सानो कञ्चनपुर रहेका छन्। यहाँहरू सबैलाई धन्यवाद। आशा छ आजको यो भिडियो तपाईँहरूलाई तपाईँहरूको परीक्षाको लागि एक स्मरणीय बन्ने छ भन्ने मैले आशा लिएको छु। यदि मन परेको खण्डमा सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि मन नपरेको खण्डमा पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र सल्लाह सुझावसहित। आगामी दिनमा यस्तै भिडियो ल्याउने बाचाको सहित म बिदा हुन्छु। हस् नमस्कार।